महाकाली करिडोर अहिले पनि रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको जिम्मामा छ। बजेटहरू प्रशस्तै नभएको कारणले हाम्रो मुलुकको अर्थतन्त्रको अवस्था कमजोर अवस्था यी कारणले नै महाकाली करिडोरको जोड सडकलाई छिटो भन्दा छिटो हाम्रो नेपालको भूभागतिर नेपाली जनताहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँतिर पुर्याउने कुरा त्यो बाटो बनाउने कुरा ढिलो भएका हुन्। यसलाई हाम्रो उच्च प्राथमिकताका साथ हाम्रो प्राथमिकता रहन्छ। सरकारले यो बाटो बनाउने कुरा करिडोर घोषणा गरेर नेपाली सेनाको जिम्मेवारीमा राखेको छ। त्यो क्रमशः त्यो अगाडि बढ्छ। नेपालको भूभाग जहाँ छ, जहाँ नेपाली जनता छन्, नेपाली जनताको घर छ, ती ठाउँहरूमा सुविधा पुर्याउने कुरा, बाटोहरू बनाउने कुरा हामीले प्रयास गरिरहेका छौँ। आगामी दिनमा बजेटहरू प्रशस्तै धेरै मागेर बढी अर्थ मन्त्रालयलाई आउँदो बजेटमा बढीभन्दा बढी बजेट चाहिँ छुट्याएर उक्त ठाउँहरूको बाटो निर्माण गर्ने कुरामा हामी लाग्छौँ। गम्भीरतापूर्वक आफ्ना कूटनीतिक सम्बन्धहरू छिमेकीहरूसँग, चाहे छिमेकी भारत, चाहे छिमेकी चिन, चाहे जुनसुकै मुलुकहरूसँग हामीले एउटा वार्ता छलफल र उपयुक्त निकासका साथ कतिपय समस्याहरू आएमा छलफल गर्दै नेपाल सरकारले यो विषयमा आफ्ना गतिविधिहरू अगाडि बढाउँछ। हामी भर्खरै 100 दिनभित्र छौँ। 100 दिनभित्र हामी बाढी पहिरो सारा थुप्रै कुराहरूको समस्याले आक्रान्त भएका छौँ, यहाँ जुटेका छौँ। त्यसैले हामी अन्य कुराहरू, अन्य विषयहरू यसै गरी कूटनीतिक छलफलबाट सल्टाएर जाने विषयमा नेपाल सरकार लागि पर्नेछ, लागि पर्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। यो र चाहिँ अब हाम्रो शान्ति सेनामा खटिएका साथीहरूको नेपाली सेनाहरूको विषयमा चिन्ता के अवस्था छ भन्ने कुरा व्यक्त गर्नुभयो। जहाँ हाम्रो 877 जना नेपाली सेनाहरू हुनुहुन्छ, उहाँहरू आजसम्म अहिलेको परिस्थितिसम्म सकुशल हुनुहुन्छ। अहिले कतिपय कुरा डिटेल कुराहरू प्रधान सेनापतिलाई अलिकति म बोल्न उहाँलाई दिनेछु। मैले आफूले भन्दा अहिलेसम्मको अवस्था उहाँहरू सकुशल हुनुहुन्छ। नेपाली सेना रक्षा मन्त्रालयको चासो नरहने भन्ने कुरा रहेन। दिनदिनै त्यहाँको अवस्था के भइरहेको छ, के अवस्था छ, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री हामी बिचमा छलफल भइरहेको छ। नेपाली सेनाले त, नेपाली सेनाको प्रधान सेनापतिज्यूले त दिनदिनै दिनमा पनि 2-3 चोटि सम्पर्क सम्बन्ध उहाँको संवाद नरहेको भन्ने विषय नै छैन। अर्को गृह मन्त्रालय र रक्षा मन्त्रालय बिचमा कोअर्डिनेसन अलिकति कमी भयो कि भन्ने कुरा छ। कोअर्डिनेसन त अब नेपाली सेना बाटो बनाउन पुगेकै छ। तपाईँको हेर्नुहोस्, बिपी राजमार्ग पुरै ध्वस्त भयो। धेरै मान्छेहरूले अब 5-6 वर्ष त्यो बाटो खुल्दैन भनेको हाम्रो नेपाली सेनाको हेलिकप्टरबाट प्राविधिकहरू, इन्जिनियरहरू, यातायात विभाग, यातायात मन्त्रालयका विज्ञ इन्जिनियरहरू, प्राविधिकहरूको टोली गएर बिपी राजमार्ग लगायत अन्य राजमार्गहरूमा गएर तुरुन्तै इन्जिनियरहरूलाई हेराएर त्यहाँ चाहिँ सर्वे गराउनेदेखि सारा काम गरेर बाटो खोलिसकेका छ। दसैँ राम्रो नसकिँदै बाटो खुल्या छ। गृह मन्त्रालय र रक्षा मन्त्रालयको कोअर्डिनेसन नभएको भए त्यो हेलिकप्टरबाट मान्छेलाई उद्धार गर्ने, त्यो पानीबाट निकाल्ने कुरा, खेलाडीहरूलाई निकाल्नेदेखि लिएर सारा कुराहरू सम्भव थिएन। त्यो कोअर्डिनेसन भएकै कारणले भएको छ।
गृहसँग मात्र होइन यातायातसँग चाहिँ सम्बन्ध आपसमा कोअर्डिनेसन नभएको भए खुर्कुटको बेली ब्रिज तुरुन्तै बनिसकेर अहिले चाहिँ गाडी गुड्न थालेको छ। केही दिनमा हामी तातो पानीको बेली ब्रिज पनि यातायात मन्त्रालयको अनुरोधमा चिठी आइसकेका छ, अब हामी जोड्दैछौँ, होइन त सेनापति, हामी जोड्दैछौँ। त्यसैले कोअर्डिनेसन सबै मन्त्रालयसँग हाम्रो छ। एउटा यसको दृष्टान्त उदाहरण अझ राम्रो त कतिपयले त्यतिखेर राम्रो नराम्रो आफ्नो ठाउँमा माने होला, गृहमन्त्री, यातायात मन्त्री र रक्षा मन्त्री म र प्रधान सेनापतिज्यू सँगै खुर्कुट पुगेर निरीक्षण गरेको कुराहरू तपाईँले मिडियातिर देख्नै भएको छ। हामी तातो पानी पुगेर चाहिँ अब यहाँ तुरुन्त बेली ब्रिज लानुपर्ने रहेछ भनेर हामीले फाइनल गऱ्यौँ, बेली ब्रिज पुगिसकेका छ, अब जोड्ने क्रममा छ। यहाँ विभिन्न ठाउँहरूमा हामी सँगै छौँ, सबै ठाउँ सँगै छौँ। त्यसैले कसैलाई त्यस्तो पर्न सक्छ, तर म अहिले यहीँबाट तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, एकले अर्को मन्त्रालयलाई असहयोग गर्ने, कोअर्डिनेसन नगर्ने भन्ने कुरा यो सरकारमा छँदै छैन। ढुक्क हुन, आश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु, नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी भन्ने, सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता विकासको हिसाबले, सुरक्षा शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण संवर्धनको लागि सधैँ लागिरहनु नै पत्रकार मित्रहरूको पनि ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै हामीले गरेका कामहरूको जनताको माझमा सकारात्मक कुराहरू पुर्याउने यहाँहरूको पनि दायित्व छ। हामी सबै मिलेर नै, सबै एकता भएर नै हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता, एउटा भौगोलिक अखण्डता, राष्ट्र र राष्ट्रियताको मजबुती बाटोमा जाने हो। यिनै कुराहरू राखेर मेरो थोरै कुरा अहिलेलाई अन्त्य गर्छु। धन्यवाद।